मोरङको किराबारी एकमा रहेको श्री साना किसान कृषि सहकारी संस्थाले पार्टी सेवा केन्द्र समितिले किराबारी पाँचमा चार दिने व्यावसायिक अक्षर बनाउने तालिम सम्पन्न गरेको छ। ग्लोभ्स हुनु पर्यो होइन, अनि अरू के हुनु पर्यो, हामीले कपाल बाँधेको हुनु पर्यो, कपाल छोड्नु भएन मास्क लाउनु पर्यो, एप्रोन लाएर कपाललाई बाँधेर हातमा पनि ग्लोभ्स लाएर अनि मात्रै हामी काम गर्न थाल्छौँ। अनि कुनै पनि अचारहरू बनाउँदाखेरि अहिले एकदमै हाइजेनिक सरसफाइमा ध्यान दिनु पर्यो होइन, सफा गरेर। अब जस्तै हामीले आज सुँगुरको मासुको अचार बनाउँदैछौँ, सुरुमै बजारबाट लिएर पखालेर अनि मजाले पिस गरेर सानसानो पिस गरेर अनि अचार बनाइन्छ। अब पिस गरिसके पछाडि फेरि धोयो भने चाहिँ त्यसको राम्रो मिठासपनहरू चाहिँ जान्छ होइन। महिला दिदी बहिनीहरूलाई आत्मनिर्भर साथै रोजगारमूलक बनाउने उद्देश्यले चार दिने अचार बनाउने तालिम राखिएको थियो। झापाको दमकबाट रवि अर्गानिकका सञ्चालिका कविता बान्तवाले प्रशिक्षण गरेको थियो। चार दिने अचार बनाउने तालिममा बङ्गुरको मासुको अचार, रागाको मासुको अचार, आँपको अचार, अक्कपरे खोर्सानी लगायत विभिन्न अचारका परिकारहरूको तालिम दिएको थियो। चार दिने तालिममा करिब 100 बढी महिला दिदी बहिनीहरू साथै दाजुभाइहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सभा अध्यक्ष, सेवा केन्द्र संयोजक, प्रमुख अतिथि वडा नम्बर 6 वडा अध्यक्ष उपेन्द्र लुम्बेली मगर, विशिष्ट अतिथि वडा नम्बर 5 वडा अध्यक्ष अजय थेगिम, विशिष्ट अतिथि रवि अर्ग्यानिक युवा व्यवसायी उद्यमी महिला कविता बान्तावा, विशिष्ट अतिथि संस्थापक अध्यक्ष हरिबहादुर बस्नेत, अतिथिहरूमा संस्था प्रबन्धक अमर राई, वडा नम्बर 6 की खुला महिला वडा सदस्य बुद्धरानी लिम्बू, आकाश बचत तथा ऋण सहकारी संस्थाका कोष अध्यक्ष लक्ष्मी श्रेष्ठ, सञ्चालक समिति सदस्य ऐश्वर्या लिम्बू, इलाका प्रहरी पानमाराको शाखा सहायक इन्चार्ज सन्तोष मिश्र, नारायण चौधरी, केराबारी इलाका कार्यालयका वरिष्ठ सही साप केदार सापकोटा, प्रहरी जवान मनिष थिमाल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा स्वागत मन्तव्य संस्थाका अध्यक्ष हरिबहादुर बस्नेतले राख्दै संस्थाले अझै आगामी आउने दिनहरूमा सेयर सदस्यहरूलाई अब्बल बनाउँदै जानेमा जोड दिएका छन्। चार दिने अचार बनाउने तालिममा प्रशिक्षणमा गएकी रवि अर्ग्यानिक सञ्चालिका कविता बान्तावाले आफूले भोगेका अनुभवहरू यसरी सुनाएकी छिन्। सानैबाट चाहिँ म चाहिँ कस्तो भने मिडिया फिल्डबाट बिलङ गर्छु, मिडिया फिल्डमा काम गर्थेँ, रेडियो मैले चाहिँ इलाम एफएमसँगै रेडियो रवि सँगै पछिल्लो समयमा चाहिँ सूर्योदय टेलिभिजन, बिर्तामोडको सूर्योदय टेलिभिजनमा पनि काम गरेँ। पछिबाट चाहिँ मैले मोलिङ क्षेत्रमा पनि काम गरेँ। मैले एउटा फिल्म बैनापट्टा भन्ने मुभी पनि खेलेको छु, जुन चाहिँ लिम्बू कथामा आधारित चलचित्र हो, नेपाली कथानक चलचित्र नै हो, र विभिन्न म्युजिक भिडियोहरूमा पनि काम गरेको छु। आज चाहिँ म कसरी यो कृषि क्षेत्रमा, यो अचार बनाउने क्षेत्रमा चाहिँ प्रवेश गरेँ भन्दाखेरि चाहिँ म चाहिँ जे काम पनि सोचे पछाडि चाहिँ हाम्रो चाहिँ अहिले युवा जोस जागर छ नि त, अनि हामी चाहिँ जे सोच्छौँ त्यो चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ लाग्छ। मेरो उमेर पनि त्यही भएको कारणले गर्दाखेरि होला के बसिरहनु मन परेन, अनि मैले चाहिँ आफ्नै ठाउँको कुराहरूलाई प्रमोट गरेर चाहिँ मैले दमकमा सानो स्टोर रवि अर्ग्यानिक भनेर खोले। कतिजनाले चाहिँ हेर्नु पनि हुँदो रहेछ। कार्यक्रमको प्रमुख अतिथि वडा नम्बर 6 वडा अध्यक्ष उपेन्द्र लुङ्गेली मगरले यस संस्थाका लागि आफ्नो वडाबाट हुन सक्ने सहयोग गर्ने बताएका छन्। पक्कै पनि हामी अहिले नेपालको ऐन नीतिले भन्छ सिप सिकौँ रोजगारी बनाऊ भन्छ, तर हामी सिक्छौँ तर रोजगारी बन्दैन। हामीले तालिम धेरै दिउँ, हामीले मेरो यो दोस्रो कार्यकाल हुँदै गर्दा पनि हामीले 7 वर्ष तालिमै दिउँ, तालिमै तालिम दिँदा दिँदा पनि खै कोही मैले सक्सेस भएको देखिनँ, कसैले अहिलेसम्म रोजगारी बनेको देखिनँ। मैले उहाँहरूलाई धेरैचोटि मैले कार्यक्रम सम्पन्नमा भनेको थिएँ, तपाईँहरू सिप सिकेपछि व्यवसाय बन्नुहोस्, म वडाले गर्ने काम सबै गर्छु भन्दाखेरि पनि अहिलेसम्म कोही पनि अहिलेसम्म देखिएको छैन। त्यो के कम्तीमा हामीले तालिम दिँदाखेरि आशा हुन्छ, यत्रोजनामा तपाईँहरू दुईजनाले एकजनाले मात्रै व्यवसाय कविता बान्ता जस्तो बनेर देखाउनुहोस् त तपाईँहरूले, त्यो बेलामा हामी वडाको तर्फबाट तपाईँलाई 2-3 लाख कति आवश्यक पर्छ तपाईँको सामग्री किन्नलाई, फेरि तपाईँलाई त्यो फाल्टो पैसा गोजीमा दिने गरी हामी दिन सक्दैनौँ। यो सरकारी पैसा भएको हुनाले तपाईँलाई अनुदान हुनसक्छ, तपाईँहरूलाई चाहिने सामग्री हुनसक्छ, त्यो हामी अनुदान दिन सक्छौँ। तर व्यवसाय बन्नु पऱ्यो, आज सिक्नुभयो 2 दिनमा मजाले ढुकाउनु भयो, घरमा गएर अचार बनाउने त्यति मात्रै भयो त पहिलादेखि जानेकै हो नि, घोलेर खाने नुन होइन खुर्सानी लगाएर घोलेर खाने त सबैले जानेकै हो, आँपको अचार जानेकै होइन र, त्यो रहनु भएन क्या। सिकेको सिप चाहिँ सदुपयोग गर्नु पऱ्यो, त्यो आशा गर्छौँ हामी। तपाईँले 6 नम्बरको वडा अध्यक्ष नसम्झिनुहोस्, हामी केराबारी गाउँको पालिका भित्रका मान्छे सम्झिनुहोस्। श्री साना किसान कृषि सहकारी संस्था ली पार्टीको स्थापना 2061 सालमा भएको थियो।
अरु संस्थाहरू भन्दा छोटो समयमा निकै फर्को मारिसकेको संस्थाको नामले पनि यस संस्थालाई चिन्ने गरिन्छ। यस संस्थाले हालसम्म थुप्रै कार्यहरू गरिसकेका छन्, जसमध्ये सय सदस्यहरूलाई सुत्केरी भेटघाट कार्यक्रम, विपन्नहरूलाई लक्षित गरी चार पर्वमा राहत प्याकेज कार्यक्रम, श्रमदान बाटै सरसफाइ, गोठ तथा खोलमा जस्ता विभिन्न कार्यक्रमहरू गर्दै आएका छन्। कार्यक्रममा बोल्दै वडा नम्बर 5 वडा अध्यक्ष अजय थेगिमले महिला दिदी बहिनीहरूलाई लक्षित गरी राखिएको यो अचार बनाउने तालिम सेयर सदस्यहरूले व्यावसायिक रूपमा ल्याउन जोड दिएका छन्। 4 अचार बनाउने तालिमबाट तालिममा सहभागी सेयर सदस्यहरूले तयार पारेको स्वादिष्ट अचारका परिकारहरू प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिहरूको हातबाट मायाको चिन्ह स्वरूप प्रदान गरिएको थियो। सञ्चालन भने शिक्षा उपसमितिको संयोजक सम्झना लिम्बु राईले सञ्चालन गरेकी थिइन्। यस कार्यक्रमको समापन सेवा केन्द्र संयोजक दिल कुमार दाहालले गरेका थिए।